यो बैठक स्वर्गीय सहनाज रहमान प्रति भावपूर्ण श्रद्धांजलि व्यक्त गर्दै शोक संतप्त परिवारजन प्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्य उपयुक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्य उपयुक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब स्वर्गीय सहनाज रहमानको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनट मौन धारण गर्नु। सबैजना मान्छेलाई पैसा कमाउने इच्छा छ, सबैजना मान्छेलाई धनी इच्छा हुन्छ, तर त्यो गर्नुपर्छ, तर विधिमा रहेर सीमामा रहेर कानुनलाई अवज्ञा नगरी गर्नुपर्छ। त्यसो नभए कानबाट समस्या सिर्जना भएको मलाई लाग्छ। यो देश फेरि हल्लै हल्लाको देश हो। एउटा स्याला भने उता नि हल्ला हुन्छ, उता नि हल्ला हुन्छ, तर गाउँठाउँको सहकारीहरू अन्य छ जम्मा 30,000 गल्ती त 4-5, 11-12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला, अलिकति धेरै गरेको छैन, तर हल्लै हल्लामा छ। सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। हल्ला किन गर्नु, काम गर्दा भयो नि त। कहाँ कहाँ समस्या त्यसलाई चाहिँ निर्कोल गरेर जसले चाहिँ बेमान गरेर त्यसलाई कारवाही गरेर प्रक्रिया अगाडि बढाउँदा भइगयो नि। धेरै हल्ला गरिसकेपछि के हुँदो रहेछ, मान्छेहरूको साइकोलोजी रूपमा मान्छे डराउँछ। अब सहकारी बेठिक भनिसक्यो, उसले काम राम्रो गरेको छ, हिजो गाउँको मान्छेले जिल्लामा आएर पैसा लिएर आउनु पर्थ्यो, गाउँको मान्छे सहर धाउनु पर्थ्यो नि, गाउँ गाउँमा सहकारले राम्रो काम गरेछ, गाउँको समस्यालाई जनताका दैनिक सरोकारका सहलाई हल गर्दै आएको छ, हामीले जे समस्या त्यसलाई ठिक ढङ्गले निर्कल गरेर त्यसलाई कार्यान्वयन गरिहाल्नुपर्छ। हाम्रो धेरै कुरो अड्किन्छ, आयोग धेरै बन्छ, आयोगले निष्कर्ष निकाल्छ, त्यो कार्यान्वयन हुँदै हुँदैन, अनि आयोग पनि के जान्छ लम्बाउनु जान्छ आफ्नो आयोग। र यो समाधान गर्न दिई सबैजना जुट्नुपर्छ, सबैजना लाग्नपर्छ। दुनियाँको इतिहासहरूमा पत्रकार साथीलाई थाहा छ, सहकारी अभियन्तालाई थाहा छ, हेर्नुहोस् सबैभन्दा सोसाइटी जान्नु पर्यो हरेक चिज काम गर्नु, त्यो वातावरण बनाउनु, त्यो लिडरसिप सरकारले गर्नुपर्छ, त्यो सहकारी अभियन्ताले नि गर्न पर्यो। थुप्रै समितिहरू, समितिको अध्यक्ष एक भाषण दिनु भएन, उहाँहरू लागेको लागेको हुन्छ तर समाधान हुँदैन। जनयुद्धका नाममा पुष्पकमल दाहाल प्रचण्डले एउटा नयाँ हिंसाको अभियान सुरु गर्नुभयो। त्यसपछि जनतातर्फबाट र राज्यतर्फबाट थुप्रै मानिसहरूको हत्या भयो, अमानवीय ढङ्गले हत्या भयो। आज यहाँ चर्चा गरिएका अनेक मानिसहरू जसलाई हामीले सम्मानित गऱ्यौँ, मैना सुनवारको उदाहरण लिन सक्छौँ हामी, अथवा यदु गौतमको उदाहरण लिन सक्छौँ हामी, गिरफ्तार गर्ने, हत्या गर्ने। त्यही कुरा लमजुङका एकजना शिक्षक हेडमास्टरको कुरा होस्, अथवा खोटाङका शिक्षक गुरु लोइटेलको कुरा होस्, महिनौसम्म अपहरण गरेर अत्यन्तै अमानवीय निर्मम ढङ्गले हत्या गर्नु जस्ता कामहरू भए, जो नेपालका लागि कसैलाई दुख्ला कसैलाई नदुख्ला, तर नेपाललाई दुख्छ, नेपाली जनतालाई दुख्छ, र त्यसको घाउ अझै पनि छ। त्यसका सञ्चालक शासनको कार्यकारी प्रमुख ठाउँमा छन्, लामो समयदेखि लगातार प्रधानमन्त्री भएको 3 भयो, सरकारमा भएको कति वर्ष भयो, यति निरन्तर ढङ्गले सायद 62-63 आन्दोलनभन्दा पछि कोही पनि त्यति लामो समय निरन्तर सत्ता पक्ष भइरहेका छैन होला। जता जोसँग मिलेर भए पनि सत्तामा हुने एउटा प्रवृत्ति के देखिन्छ भने, बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने, कसले कचौरामा कति दुध भात दिन्छ त्यसअनुसार फुत्रुक छिमेकीका घरतिर सर्ने, त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होलान्, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्, तर अहिले पनि प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन, शहीदका परिवार सम्झिनु भएको छ कि छैन, आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ।
उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन? कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो? यस बीचमा एउटा प्रयास गरिएको थियो देशमा लोकतान्त्रिक देशभक्ति देशभक्त सरकार बनाऊ, लोकतन्त्रका निम्ति काम गरौँ, स्वच्छताका साथ काम गरौँ, पारदर्शिताका साथ काम गरौँ, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, देशको समय मात्रै बर्बाद नगरौँ, आफ्ना स्वार्थमा केन्द्रित हुने होइन, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। तर पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै, हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन तर मैले सुनिरहेँ उहाँको कुरा, उहाँले मलाई छकाइरहनु भयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन, उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न, जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो र उहाँले कुन ठुलो कुरो हो? हिजो उहाँले भन्नुभयो, उहाँले हिजो भनेको अस्तिका दिनलाई, हिजो उहाँले भन्नुभयो दुई महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो, उहाँलाई हरियो देख्नै नहुने दाम्रो चिनाउन खोजेर जान खोज्ने मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई, दाम्रो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तानिदिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न, उहाँका गतिविधि निर्वाह चल्न पाउने, त्यो त मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन, त्यस कारण जहाँ हुनसक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो। अहिले म धेरै केही नभन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ केही सम्मेलनको सिलसिलामा मार्चको 3 तारिक काठमाडौँबाट प्रस्थान गरेर दोहाबाट 6 तारिक फर्किने गरी अहिले पनि कार्यक्रम अझै हामीले त्यो सबै कन्फर्म गर्ने क्रममै छौँ, सबै कन्फर्म भइसकेका चाहिँ छैनन् हामी त्यसमा, तर म मोटामोटी आउटलाइन दिन सक्ने अवस्थामा छौँ। त्यो सिलसिलामा नेपाली प्रतिनिधिमण्डलको नेताको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने तय भएका कार्यक्रमहरू, त्यहाँ चाहिँ केही युएनका फर्महरू र युएनले नै आफैले बनाएका प्रोग्रामहरू छन्, त्यो प्रोग्राममा प्रोटोकल अनुसारको सम्माननीय प्रधानमन्त्रीको सहभागिता हामीले सुनिश्चित गरेका छौँ। केही जनरल डिबेट भयो, केही चाहिँ म डिटेलमा पछि भन्नेछु, केही चाहिँ हाम्रो बायोलेटरल मिटिङ्सहरू पनि हुन्छन्, साइड लाइनमा हुने बायोलेटरल मिटिङ्सहरू हुन्छन्, साइड इभेन्टहरू धेरै छन्, साइड इभेन्टहरूमा नि हामी भाग लिन्छौँ। त्यसै गरी अनि अब नेपाली कम्युनिटीसँग पनि एउटा प्रोग्राम गर्ने कार्यक्रम अहिलेसम्मको हिसाबले तय भएको छ, सबले चाहिँ अनि यहाँ आएपछि विस्तृतमा चाहिँ सबै कुरा प्रेस रिलिजमा पनि आउने नै छ। मानव अधिकार परिषदमा हाम्रो सहभागिता यसपालि असाध्यै महत्त्वपूर्ण छ, किनभने हामी काउन्सिलको परिषदको सदस्य चाहिँ हाम्रो टुङ्गिँदैछ जस्तो लाग्छ मलाई 2023 होइन, हाम्रो टुङ्गिँदैछ अनि हाम्रो प्रेजेन्स र हामीले गरेको यो क्षेत्रमा गरेको प्रगतिहरू दर्शाउनु पर्ने, केही राम्रा अभ्यासहरू दर्शाउनु पर्ने, विशेष गरिकन मानव अधिकारमा नेपाललाई राम्रै मानिन्छ, राम्रो देश प्रगति गरेको देशहरूभित्रै पर्छौँ हामी, त्यो प्रगति अझै राम्रोसँग हामीले विश्व सामु चिनाउनु पर्छ, केही राम्रा अभ्यासहरू पनि दर्शाउँछौँ, महिला सहभागिताका कुराहरू होला नि होइन, अब यौनिक अल्पसङ्ख्यकका कुराहरू, यस्ता कुराहरू चाहिँ संसारमा अलिक उदाहरण नै भएर जान्छ, कतिपय अवस्थामा हाम्रा मानव अधिकारका कतिपय कुराहरू चाहिँ हामीले संविधानमै फन्डामेन्टल राइट्स बनाएर लिएर गएका छौँ, यस्ता कुराहरू अब त्यस त्यो सम्बन्धी कानुनहरू बनेका कुराहरू थुप्रै कुराहरू छन् जसलाई हामीले सोकेस गर्न सक्छौँ, उताबाट पनि उच्च स्तरीय प्रतिनिधिमण्डल आएको हुन्छ, त्यो भएर सुदृढ गर्ने मौका पनि हुँदो रहेछ कि।